यही हाँसको निकाल्नु भयो? यहाँ हाँसको यो त मस्को होइन र भने मसौरी हाँस हो। 35 दिन कति दिनमा निकाल्नु? कति कति निस्किन्छ मलाई त थाहै भने यादै भएन त। 35 देखि 40 लाग्छ नि। 40 दिन लाग्छ? अन्डा नफाल्नु है यसको। कालो हाँसमा क्रस हाँस भइसक्यो रहेछ के हो कि त्यस्तै हो कि? मस्को थिएँ भाइले टाढेको भाइले ल्याइदियो त मलाई। ठुङ्छ नि त। 3 वर्ष भयो भाइले। सोनाली हो कि अर्कै हो यो? यो अर्कै हो यो के हो जर्मनी कुरा हो कि? जर्मन फाउल भनौँ न अब। नङ्ग्रा कत्रो छ फेरि। 3 वर्ष भयो। यसको चल्ला के घुम्दै घुम्दै। ल भन्नुहोस् हजुरले के गर्नुभयो कस्तो पाउनुभयो? भन्नु न भन्नु केही छैन। अब के कस्तो भने अब बत्ती पनि कट्यो होइन? इन्भर्टर जोड्नु भयो जोड्नु भएको छैन? इन्भर्टर जोड्नु छैन। अब लाइन गएको छ त्यो दिन चाहिँ 17 घन्टा लाइन गयो है फेरि। ठिकै 17 घन्टा लाइन गयो नि निस्किँदैन चल्ल। यसपछि केही गर्नु भएको छ र गर्नु भएको छैन नि होइन? त्यहाँबाट तपाईँले एक्चुअली यो गर्नुभएको थियो नि। यो बढाउने घटाउने गर्नु भएको छ? गरेको छैन मैले। चल्ला राम्रो निक्लेछ त्यति गर्दा? चल्ला त निस्केछ के गर्नु पर्ने खासमा मैले के बुझेन त। यस्तो हो कि यो एउटा भ्यालु सेट गरेको छ होइन? चल्ला निक्लिने बेला चाहिँ यो चाहिँ बढाउनु पर्छ कि? चल्ला निस्किनुमा कुन हो यो त्यसको त्यो लाइनको माथिको? यो 55 मात्रै छ नि। चल्ला निक्लिने बेला यो सेट थिच्यो भने तातोको एकचोटि देखाउँछ। ओके थिच्नुपर्छ। आद्रा त देखाउँछ। यसलाई बढाउने घटाउने जस्तो बढाएँ होइन? ल ओके गरिदिए सेट थिच्ने यो पहिले देखाउँछ। ओके थिच्ने यो देखाउँछ। अनि यसलाई तलमाथि गरिसकेपछि फेरि ओके थिचिदियो भने हुन्छ। ल एकचोटि 55 गर्नु त। माथि होइन गरौँ न मैले सिकाएँ कि कतिको जान्नु। ओके तल थिच्ने हो त्यसपछि होइन सेट थिच्नु त माथि के थिच्ने सुरुमा त्यसपछि तल ओके अनि त्यसपछि यो कम बेसी गर्ने। माथिको बढ्छ तलको घट्छ। माथि गरेन घटाउने हामीले अहिले घटाउनेहरूले सेट भइसक्यो त्यो फेरि गर्नु पर्यो हजुरले माथिको थिचेर यस्तो हुन्छ कि लगतै यो गरेपछि झिमिक झिमिक गर्यो तातो बढाउने घटाउने हो। यसलाई हामीलाई परेन यो घटाउनु पर्यो। यो घटाउनलाई म अहिले बढाएँ होइन? हजुरले घटाउनु होला मैले 65 गरिदिएँ। यसरी गर्ने हो सेट थिच्ने यो झिमिक झिमिक गर्छ। त्यसपछि ओके गर्यो यो झिमिक झिमिक गर्छ। यसलाई सेट गर्नु भने हो यसलाई सेट गर्नु भने हो तलमाथि यो चुच्चो फर्काएको माथि छ नि त माथि फर्काएको बढ्ने हो तल फर्काएको घटाउने अनि यो थिचिदिनु भने ओके हुन्छ। थिच्नु भएन भने जस्ताको त्यस्तैमा ओके हुन्छ। एकचोटि यो घटाउनुहोस् 55 पुर्याउनुहोस् होइन? माथिको थिच्नु माथिको थिच्ने ओके थिच्ने फेरि तलको थिच्नु न। ल अब त्यसलाई घटाउनुहोस् 55 बनाइदिनुहोस्। बनाउनुहोस् अझै नडराइकन गर्नु न। ल ओके थिच्दिनुहोस् तल होइन? जान्नुभयो नि गर्न सक्नुहुन्छ नि। यस्तो हुन्छ कि अब यसमा 3 तल्ला छ। अन्डा चेक गर्न जानुभएको छ? यहाँ चाहिँ ठुलै यसमा पानी राख्नु रहेछ। ठिक छ ल। हजुरले त गजब भन्नुभएको रहेछ ल। हाँसको कुखुराको पुरै भरियो ल। चल्ला चेक ल यसरी चाहिँ कपडा ओछ्याइदिनुपर्छ सरसफाइ गर्न सजिलो हुन्छ। कपडा कार्टुन जे सजिलो हुन्छ त्यही राख्ने हो ताकि सजिलै सरसफाइ गर्न सकियोस्। अनि मैले चाहिँ यहाँ हावा खेल्ने ठाउँ राखेको हुन्छ। हावा खेल्ने ठाउँ छ। त्यसपछि यसमा नि हिटर सिस्टम छ एउटा बल्ब सिस्टम छ 2 in 1 हो। अहिलेलाई यहीँ राख्नु न। यहाँ राख्नुहोस् होइन बत्ती बल्यो। कति दिन पर्यो यो त होइन यसको हाँसको हेर्नु न। यो कति दिनको 2 गते राख्यो 2 देख्नुभयो सानो दरकार। मोबाइलमा चाहिँ राम्रो आएन मेरो मोबाइलमा प्रष्टै देखेको छ नि। देख्नुभएको छ नि अहिले देख्यो है।
ल यो 2 भनेर राख्नु रहेछ यो के को हो थाहा भएन यो त कुखुराको हो कुखुराको हो 25 गते राखेको होइन जम्मा कतिवटा राखेँ भनेर चाहिँ चिनो लगाउनु भयो जस्तो लाग्यो 25 गते राखेँ 25 यहाँ लेख्दैन थियो 25 गते यहाँ यसरी मार्क गर्नुभएको रहेछ ल यसमा नि छ है छ नि होइन देखेको हो यस्तै देखिन्छ है छु ल यो पनि सिक्नुभयो एउटा तरिका यो भयो हाँसको हेरौँ है त अन्डा रोटेट भएको छ कि नै 16 गते राखेको यसमा चल्ला छैन त किन चल्लो छैन 16 गते राखेँ होइन त 16 गते राखेको यो अस्ति भएको राखेको हो 16 गते राखेकोमा त चल्ला देखिनु पर्यो चल्लो देख्नुपर्ने कोही भाल्ला उसमा हाँसकोमा अक्सर त्यस्तो हुन्छ यसमा छ फेरि त्यही त किन मरेछ त यो त मरेको हो हलचल देख्दैन नि ल यसमा ठिक छ यो बत्ती सती कट्या थियो कि बत्ती कटाएन अहिले यसमा छ फेरि यसमा चल पाउनु चल पाउनु भएको एउटा भाइले लिएर राखेको हो उसको यसमा छैन फेरि यसमा छैन कि मोटरसाइकलबाट धेरै टाढाबाट ल्याएको हो कि हो स्कुलमा लिएर आएको भाइले स्कुटरमा हल्लिन्छ नि हल्लिन्छ है त्यो हल्लियो जस्तो लागिरहेछ मलाई गाह्रो बनायो नि त नि यो भित्रको चाहिँ यो यस्तो के यो डल छ नि पर्खन अन्डा हल्लिन्छ कि किन हो यसमा त कुनै पनि छैन त कुखुराकोमा त बसेको छ यसमा फेरि के भयो यसमा पनि छैन यो अस्ति भएर हालेको चाहिँ मलाई ए 15 गते छ त यसमा यसमा चल पाउनु हो छ यसमा ए छ नि होइन छ 15 गते छ नि होइन यसमा पनि छ ल अब जान्नु पऱ्यो यो पनि राखिदिनु न उसकै हो फेरि त्यो हुन्छ कि हल्काको अर्काकोमा के भन्दाखेरि अब धेरै टाढाबाट ल्याउँदाखेरि अब्जस पाइन्छ कि किन भन्दाखेरि त्यो नहल्लिकन ल्याउनु पर्दैन नलाइकन त्यही भएर मलाई एउटा दाइले पठाएको थियो मलाई विदेशी कुराको के अरे 20 रुपियाँ पठाएको थियो पुरा उसमा भुस के अरे उसमा नि त्यो मेलको भुसनमा मेलको भुसमा प्याक गरेर पठाएको थियो त्यसरी नै हो यसमा कति देखाइरहेछ के भइरहेछ खासमा के हजुरलाई त्यस्तो इस्यु आएको छ यस्तो के तपाईँको कस्तो भने यो यो माथिको छ नि 38 2 3 हुन्छ कि 38 30 दिन हाँसको राख्नु रहेछ हाँसकोमा 50 60 गरिदिउँ ल कुखुराको के फरक पर्दैन नि फरक परेन ल 60 गरिदिउँ ओके हाँसको राख्नु रहेछ नि त त्यही भएर 38 सम्म जाओस् केही छैन के फरक पर्छ पनि चल्ला निस्किनुमा चल्ला निक्लिने बेलामा 70 गर्ने 70 गरिदिनु अनि आर्द्रता पुगेन जस्तो यो 70 गर्नु हो पुगेन भने यहाँ छोपिदियो भने पुग्छ कि यो तातो उडाउनलाई हो लास्टको दिन मानौ यसैले छोपे पनि भयो कि मैले 19 वटा के कति वटा निस्किने कि त्यो लाइन पनि कट्यो नि त लाइन कटेपछि अलिकति गाह्रो बनाउँछ पानीको मात्र बढी भने बित्तिकै अनि हाँसको नि देउनी त्यही हो अनि कुखुरा एउटै हो एउटैमा नि निक्लिन्छ त्यो हाँसको चाहिँ कस्तो भने त्यो भित्रपट्टिको चाहिँ नि मैले 4 गते हालेको त्यो 4 गते हालेको चाहिँ तल अब मैले 4 गते मैले तल झार्ने कि 4 गते 5 गते तल झार्ने हजुरको यो जस्तो 37.8 छ 38 सम्म 38 पोइन्ट समथिङसम्म गयो भने पनि त्यस्तो फरक परेन अब हजुरको अब चितवन गर्मी हुन्छ जस्तो 40 डिग्री सेल्सियस पुग्छ भने दिउँसो बन्द गरिदिने कि मेसिन बन्द गरिदिने अब 40 पुग्यो भने 38 भन्दा माथि गयो भने त हजुरले मेसिन चलाउनु नचलाउनुको त कुनै अर्थै भएन नि त्यही भएर बन्द गरिदिने त्यो हाम्रो त्यो मिलाए पनि मिल्दैन अब वातावरणै 40 छ त कसरी मिलाउनुहुन्छ त्यो त मिल्दैन नि कति बत्ती तानेको छ यसले 200 वाटको हिटर बल्छ के अरे 200 वाट चल्छ
तानिया जा अब अहिलेको आएको छैन के अरे अब अस्ति कति आयो कि थाहा छैन मलाई 4-5 आयो त्यस्तै 4-5 जति आएन मेरो यो के अरे यो यसको यो छ नि यो यसलाई के भन्छ होला कन्ट्रोलर कन्ट्रोलरको नाम बिर्सिरहेछ कि हाम्रो म्याडमले बनाएको बेला मेसिन पऱ्यो जस्तो लाग्छ सिसा त आफूले हाल्नुभयो नि सिसा मैले हालेको आफैले ल मैले चाहिँ आज साइडमै आएर तपाईँलाई सिकाएँ झन्डै भएको म त हो नि एक ठाउँमा मैले त चल्ला अलसम्म चल्ला किनेको थिएन कि चल्ला होइन आफ्नो लागि त किन्ने नै होइन नि यत्रो यस्तो तपाईँको म सोनालीले चाहिँ त्यो पाल्नुमा लाग्थ्यो अनि सोनालीले उता काठमाडौँको सरलाई एकजना सरलाई के थियो के नाम भन्थे हेमबहादुर गुरुङलाई भने मैले उहाँले मलाई पढाइदिनु 15 त पढाइदिनु भन्थ्यो त्यहाँबाट अहिले सबै चल्लाहरू अस्ति निस्केको चल्ला त्यहाँ छ कोही मेसिन बनाउनु पऱ्यो त ल आउनुहोस् नजिक आसपास त तिनी अन्त पठाउनु सकिँदैन निका छरछिमेकले आसपासले चिन्ने हो त्यहाँ एकजना तामाङ दाई हुनुहुन्छ कि यहीँ रत्ननगर कि के पदमपुर भन्नुहुन्थ्यो ल सोनाली रहेछ त भाले छान्नुभयो भने सजिलो हुन्छ नि हजुरलाई कस्तो भालेको अलि लाम्चो खाले आउनुहुन्छ हो अहिले चाहिँ त्यो लाम्चो खाले आउँछ हाल्छु मैले सानो एउटा दाइले सिकाएको पनि मलाई थाहा छैन अब चाहिँ गर्मीमा चाहिँ विचार गर्नु होला कुखुरालाई काइदाको भालेहरू रहेछ त यो तपाईँको 4.5 महिना बोल्नु भयो सोनाली होइन त सोनाली मेरो 170-80 वटा अन्डा खत्तम हुन्थ्यो त्यो उस मेसिनमा अनि उता बाहिर गयो तिनीहरू च्यालेन्ज हो कि यसको पहिलाको यो यही हाँसको निकाल्नु भयो यहाँ यसको यो त मस्को होइन र भने मसौरी हाँस हो 35 दिन कति दिनमा निकाल्नु कति निस्किन्छ मलाई त थाहै भने यादै भएन त 35 देखि 40 लाग्छ नि 40 दिन लाग्छ अन्डा नफाल्नु है यसको कालो हाँसमा क्रस हाँस भइसकेको रहेछ के हो कि त्यस्तै हो कि मस्को चाहिँ भाइले टाढेको भाइले ल्याइदियो त मलाई ठुङ्छ 3 वर्ष भयो भाइले सोनाली हो कि अर्कै हो यो अर्कै हो यो के हो जर्मनी कुरा हो कि जर्मन फाउल भनौँ न अब नङ्ग्रा कत्रो छ फेरि 3 वर्ष भयो यसको चल्ला छ होला नि त बेच्ने खालको अहिले हालेको 9-10 वटा हालेको छ यहाँ अर्को रहेछ फेरि त्यो अर्कै फेरि अन्डा पारे रहेछ एउटाले पारेछ यो पनि पुरानै रहेछ नि त पुरानै हो यो दुइटा एउटै हो कि अर्को थियो अनि मैले
के अरे सिल्की थियो अर्को खालको त्यो चाहिँ मान्छे जस्तो रुने के मान्छे जस्तो रुने मैले त्यो बेचेर पठाइदिएको एउटालाई 2500 बेचेको बालीलाई यहाँ पनि रहेछ के अरे यो के जातको मै कुखुरा चिन्नै छोडिसकेँ मैले त त्यो के अरे त्यो नि विदेशी कुराहरू त्यो चाहिँ माथिको चल्लाहरू चाहिँ त्यसमा चाहिँ के लसुन पानी हाल्नुमा लसुन पानी हाल्दिएको ए ल गर्मी आयो अलि रोग देखिन्छ कि लसुन पानी ग्लुकोज पानी के खुवाएको देखाएको छु क्या खुवाउनु आवश्यक पनि हुन्छ लसुन पानी हाल्दिएको बेचेको त्यो यसको आज 10वटा भाले अनि 4-5 पोती बेच्यो मैले 1.5 किलो जति भयो 4 महिनाको 2.5 किलो भने मैले त मजाले खाँदै नि मैले त कोदोको त्योहरू के छ भने 2.5 किलोसम्म ल मैले चाहिँ नयाँ कुरा थाहा पाएँ नत्र 1.5 किलोभन्दा बढी हुँदैन भनेर भन्दै कि त्यो पढ्नमा नि मलाई भन्दाखेरि 4 महिनामा बेच्ने मिल्छ सर तपाईँको भनेको अनि मेरो अहिले त्यो 2 किलो 2.5 किलो छ है त्यो भाले प्यारिङमा दुई रहेछ भाले देखि पदमपुर कति किलोमिटर अरे पदमपुर तपाईँको 6 किलोमिटर छ कि उमेशलाई फोन गरेको थिएँ मैले अब निक्लिहाल्यो अघि खै घर सर बनायो के अरे घरै छु भन्थ्यो के हो फार्ममा छु भने हो र हाँस त सस्तो भयो त कति किलो हुन्छ 3 किलो हुन्छ 3 किलो 3.5 किलो हुन्छ भालेको पोती त 2 किलो 2.5 किलो हुँदैन 2 किलो हुन्छ 5 त्यो 15 सस्तो भयो त अब चलेको रेटै यति छ यहाँ यो खोर चाहिँ कसले आफैले बनाउनु भयो कि सबै आफूले बनाए मैले कायदा बनाउनु भएको छ त नि मिस्त्री हुनुहुन्थ्यो कि अब पहिले ठिक छ ठिक छ नि अलिकति यो पुरानो मोडेलको खोरहरूमा यो सरसफाइ गर्न अनि झ्याउ हुँदैन यस्तो हुन्छ तपाईँको मेरो के अरे यस्तो मैले यहाँ जाली हालेको तल कि चिसो हुन्छ नि अरू महिना नहालेको त्यो अनि मैले फलेको हालेँ फलेको सबै फलेको हालेँ मैले सबै कुहिनु सधैँ फेर्नु पर्ने के त्यही भएर मैले टिनै हालिदिएको त्यहाँनिर सट्ट भुसो थियो सोनाली हो भन्दा पहिला मैले अब लोकल पालेको थियो तपाईँको आँखा पनि अनि साथसाथै कुहिएर सबै मार्ने के मार्ने अनि भुत्ला सबै झारिदिने खाइदिने यसले त गर्दैन यस्तो पहिला घरमै अब के अरे पिसिन पनि हाल्थ्यो अनि उसमा निकाल्थ्यो ओथारो दिएर पनि निकाल्थ्यो सोनाली ओथारो बस्छ बस्दैन नि ओथारो त झुकेर बस्ने अब कोही वर्ष भन्थ्यो भने अस्ति
अस्ति 1 महिना 3 महिना गएको सानो थियो कि अब मैले एक महिना भयो कि साथै 1 महिना भयो अनि कस्तो होला कस्तो ठुल्ठुलो भयो जस्तो